Subscribe CityTech and press the bell icon to never miss any video. तपाईहरुले नेपाल टेलिकम अर्थात एनटीसी को सिम को प्रयोग त गर्नुभयो के होला तर तपाईलाई थाहा छ एनटीसी को एउटा सिम बाट एनटीसी को अर्को सिम मा ब्यालेन्स ट्रान्सफर कसरी गर्न सकिन्छ यदि थाहा छैन भने यो भिडियो हेर्दै गर्नु होला म तपाईलाई यस भिडियोमा एनटीसी को एउटा सिम बाट अर्को सिम मा ब्यालेन्स ट्रान्सफर कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु ट्रान्सफर गर्नको लागि मात्र दुईवटा कुराको जरुरत पर्दछ त्यो दुईवटा कुरा हो सेन्ड गर्ने अथवा पठाउने सिम कार्डको सेक्युरिटी नम्बर अनि पठाउन चाहेको अथवा तपाईले कसलाई पैसा पठाउन चाहनु भएको उहाँको मोबाइल नम्बर आवश्यकता पर्दछ अब तपाईले लाग्ला कि सेक्युरिटी कोड कहाँ प्राप्त हुन्छ तपाईले आफ्नो सिम खरीद गर्दाखेरि एउटा तपाईले स्क्रिनमा देखाएको जस्तो एउटा कार्ड पाउन सक्नुहुनेछ नेपाल टेलिकमको अफिस वा तपाईले सिम जहाँ खरीद गर्नुभएको हो त्यहाँबाट तपाईले यस्तो खालको कार्ड प्राप्त गर्न सक्नुहुनेछ त्यो कार्डमा तपाईको सेक्युरिटी कोड लेखेको हुन्छ मैले त्यहाँ स्क्रिनमा पनि देखाएको छु यो सेक्युरिटी कोड भएपछि तपाईले मोबाइलबाट ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ यदि तपाईको त्यो कार्ड हराइसक्यो र तपाईको सेक्युरिटी कोड तपाईसँग छैन भने तपाईले नेपाल टेलिकमको अफिसमा गएर आफ्नो सेक्युरिटी कोड लिन सक्नुहुन्छ उदाहरणका लागि म आफ्नो सिमबाट अरु कसैको सिममा ब्यालेन्स ट्रान्सफर गरेर तपाईलाई देखाउने छु सबैभन्दा पहिला आफ्नो फोनको ट्याब ओपन गर्नुहोस् फोनको ट्याब ओपन गरिसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ *422* टाइप गरिसकेपछि तपाईको आफ्नो सिमको सेक्युरिटी कोड टाइप गर्नुहोस् म यहाँ डेमो देखाउनको लागि मात्र सेक्युरिटी कोड टाइप गर्छु जस्तो कि 0000000 यो मेरो सिमको सेक्युरिटी कोड त हैन म यहाँ डेमो देखाउनको लागि मात्र गरेको हो त्यसपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ फेरि स्टार अब तपाईले रिसिभरको मोबाइल नम्बर अर्थात यो पैसा तपाईले कसलाई सेन्ड गर्न लाग्नु भएको उहाँको मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ म टाइप गर्छु 9845000000 यो पनि मैले डेमो देखाउन लागि मात्र गरेको हो यो कसैको नम्बर हैन जस्तो लाग्छ मलाई त्यसपछि त स्टार टाइप गर्नुपर्ने हुन्छ फेरि त्यसपछि तपाईले कति रुपैयाँ ट्रान्सफर गर्न लाग्नु भएको हो त्यो अमाउन्ट रुपीजमा लेख्नु पर्ने हुन्छ जस्तै 10 रुपैयाँ छ भने तपाईले 10 लेखेर हैशट्याग लेखेर कलिङ गर्नुपर्ने हुन्छ त्यस्तै तपाईले कति 15 रुपैयाँ सेन्ड गर्न चाहनुहुन्छ भने तपाईले 15 लेखेर हैशट्याग लेखेर कलिङ गर्नुपर्ने हुन्छ यसरी तपाई एनटीसी को एउटा सिमबाट एनटीसी को अर्को सिममा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ